वक्रतुण्डमहाका सूर्यकोटी समाप निर्विघ्नं गुर्मिदेवा सर्वकार्य सुसर्वदा नमस्कार प्रस्तुत भएको छु म ज्योतिषाचार्य डक्टर मधुरेग्मी कृष्ण कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको दैनिक राशिफल लिएर उपस्थित भएको छु यदि तपाईँहरूलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिक रहेको भेलाइकनलाई पनि प्रेस गर्नुहोला त्यसको माध्यमबाट तपाईँ समक्ष सा मेरो भिडियोको नोटिफिकेसन पुग्नेछ यो ले ले। राशिफल चन्द्रमाको दैनिक गति अनुसारले लेखिएको हो मनुष्यको जीवनमा जन्मकुण्डलीमा रहेका शुभ र अशुभ ग्रहहरू तथा दशाहरूको विशेष प्रभाव रहन्छ तापनि चन्द्रमाको दैनिक गतिले मनुष्यको दैनिक दिनचर्यामा केही प्रभाव पर्ने हुनाले यो राशिफल लेखिएको हो त्यही भएर राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला अब सुन्नुहोस् आजको राशिफल पञ्चाङ्गबाट सुरु गरौ विक्रम सम्बत दुई हजार सतहत्तर साल असार छ गते शनिबारको दिन रहेको छ तदनुसार इसवीय सम्बत दुई हजार बिस जुन बिस तारिक आषाढ कृष्ण चतुर्दशी रहेको छ एघार बजेर बत्तिस मिनटसम्म त्यसपछि औसी शुल योग रोहिणी नक्षत्र दिनमा बाह्र बजेर बिस मिनटसम्म त्यसपछि मृगशिरा नक्षत्र सकुनी योग उत्तरायण प्रमादिनामा सम्वत्सर ग्रीष्म ऋतु सक सम्मत रहेको छ उन्नाइस सय बयालिस नेपाल सम्मत रहेको छ एघार सय चालिस ग्रीष्म ऋतु चन्द्रमा वृष राशिमा सर्वार्थ सिद्धियोग रहेको छ आजको दिनमा दर्श श्राद्ध र निशी बार्ने दिन रहेको छ अब सुन्नुहोस् आजको शुभ र अशुभ समय साथीहरू कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ लाभ र अमृत समय तथा चरबेला उपयोगमा ल्याउनुहोला अन्य बेलाहरू रोग उद्वेक काल र राहुकाल बेला कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ मानिँदैन सर्वप्रथम बिहान पाँच बजेर तेह्र मिनटदेखि छ बजेर छप्पन्न मिनटसम्म कालबेला रहेको छ बिहान छ बजेर सन्ताउन्न मिनटदेखि आठ बजेर चालिस मिनटसम्म शुभ बेला रहेको छ बिहान आठ बजेर एकचालिस मिनटदेखि दस बजेर चौबिस मिनटसम्म रोग बेला रहेको छ बिहान दस बजेर पच्चिस मिनटदेखि अपरान्न बाह्र बजेर आठ मिनटसम्म उद्वेक बेला रहेको छ अपराह्न बाह्र बजेर नौ मिनटदेखि एक बजेर एकाउन्न मिनटसम्म चर बेला रहेको छ दिनमा एक बजेर बाहन्न मिनटदेखि तिन बजेर पैँतिस मिनटसम्म लाभ बेला रहेको छ दिनमा तिन बजेर छत्तिस मिनटदेखि पाँच बजेर उन्नाइस मिनटसम्म अमृत बेला रहेको छ सायंकाल पाँच बजेर बिस मिनटदेखि सात बजेर तिन मिनटसम्म बेला रहेको छ त्यसै गरी रात्रिको समयमा चाहिँ सात बजेर चार मिनटदेखि आठ बजेर उन्नाइस मिनटसम्म लाभ बेला रहेको छ आठ बजेर बिस मिनटदेखि नौ बजेर पैँतिस मिनटसम्म उद्वेग बेला रहेको छ नौ बजेर छत्तिस मिनटदेखि दस बजेर एकाउन्न मिनटसम्म शुभ बेला रहेको छ राति दस बजेर बाहन्न मिनटदेखि बाह्र बजेर सात मिनटसम्म अमृत बेला रहेको छ राति बाह्र बजेर रा आठ मिनटदेखि एक बजेर चौबिस मिनटसम्म चरबेला रहेको छ राति एक बजेर पच्चिस मिनटदेखि दुई बजेर चालिस मिनटसम्म रोग बेला रहेको छ राति दुई बजेर एकचालिस मिनटदेखि तिन बजेर छप्पन्न मिनटसम्म कालबेला रहेको छ र रात्रि तिन बजेर सन्ताउन्न मिनटदेखि बिहान पाँच बजेर बाह्र मिनटसम्म लाभ बेला रहेको छ अन्य केही समयहरूमा अभिजित मुहत अपरान्ह बाह्र बजेर एक मिनटदेखि बाह्र बजेर उनपचास मिनटसम्म राहुकाल आठ बजेर रा चालिस मिनटदेखि दस बजेर चौबिस मिनटसम्म यमगण्डकाल अपरान्ह बाह्र बजेर आठ मिनटदेखि एक बजेर एकाउन्न मिनटसम्म गुलेकाल पाँच बजेर तेह्र मिनटदेखि छ बजेर छप्पन्न मिनटसम्म पञ्चाङ्गको केन्द्रीय समय भन्दा विभिन्न स्थानको स्थानीय समयमा केही अन्तर हुनाले सुबलावादी समय हेर्दा बिचको समयलाई महत्त्व दिनुहोला पञ्चाङ्गको केन्द्रीय समय भन्दा विभिन्न स्थानको स्थानीय समयमा केही अन्तर हुनाले सुबलावादी समय हेर्दा बिचको समयलाई महत्त्व दिनुहोला कोरोना भाइरसको कारणले केही समय घरमै रहनुहोला आफ्नो तथा आफ्नो परिवार स्वास्थ्यको ख्याल गर्नुहोला हरेक कुरामा शुद्धता लाभ आजको लागि यात्राको दिशा आज चन्द्रमा दक्षिण दिशामा जान्छन् सम्मुखे चर्थ लाभाय तथा दक्षिणी सुख सम्पन्न अनुसार चन्द्रमा रहेको दिशामा तथा चन्द्रमालाई दक्षिण अर्थात् राइट ह्यान्ड पारेर रा यात्रा गर्नुपर्दछ अर्थात् आज दक्षिण यात्रा शुभ हुन्छ उत्तर र पूर्व यात्रा गर्नु हुँदैन अन्य दिशाको लागि अति आवश्यक परेमा राम्रो साय तेर रा पहिला चन्द्रमाको दिशा हुँदै यात्रा गर्ने दिशामा लाग्नुहोला दोष कम लाग्नेछ यात्रा गर्नु अघि जहिले जहिलेनी आफ्ना इष्टदेवलाई अथवा मङ्गलम भगवान विष्णु मङ्गलम गरुणध मङ्गलम पुण्डरी काक्षो मङ्गलाय तनोहरी स्मरण गरेर मात्र यात्रा प्रारम्भ गर्नुहोला आफ्नो जन्मबार जन्म, जन्म नक्षत्रमा यात्रा गर्नुहुँदैन बाबु छोरा दाजुभाइ नौजना महिला र तिनजना ब्राह्मणले एकसाथ यात्रा गर्नुहुँदैन अति आवश्यक साइटको लागि तपाईँले हामीलाई डब्लुडब्लुडब्लु डट फेसबुक डट कम स्ल्यास अस्ट्रोलोजर एमआरमा सम्पर्क गर्न सक्नुहुनेछ अब सुन्नुहोस् आजको दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिलाई के कस्तो प्रभाव परेको छ र तपाईँले के के कुरामा ख्याल गर्न सक्नुहुनेछ र तपाईँको लागि चाहिँ विशेष गरेर के कस्तो रहेको समय रहेको छ र आजको दिनमा शनिबारको दिनमा चाहिँ केही वस्तु हराएमा चाहिँ पाइन्छ कि पाइँदैन यो प्रश्नमा आज दिनमा बाह्र बजेर बिस मिनटसम्म चाहिँ हराएमा पूर्व दिशामा पाइन्छ चार दिनभित्रमा पाइन्छ चा। त्यसपछि हराएमा चाहिँ दक्षिण दिशामा पाइन्छ तर बढी प्रयास गरेमा पाइन्छ अब आजको राशिफल मेषबाट सुरु मेष चु चे चोला लिलु लेलो इत्यादि अक्षरबाट त जन्मनाम आउँछ भने तपाईँको मेष राशि हुन्छ मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा मान्यवरहरूको सङ्गतिले ज्ञानमा वृद्धि हुनेछ बौद्धिक क्षेत्रमा पक्ष मजबुत रहनेछ साथी मल्ने आँटेका कामहरू पुरा हुँदै जानेछन् मन प्रसन्न रहनेछ सामाजिक क्षेत्रमा जस पाइनेछ धार्मिक कार्यक्रममा आफू लाग्न सकिन्छ धनधान्य जोड्ने अवसर मिल्नेछ मिस राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू मालिकको दैनिक रूपमा एकमाला ओम अम् अङ्गारका मन्त्र जप गर्नुहोला लगाउने रत्न मुङ्गा राशि राशितत्त्व अग्नि गुणवत्ता अस्थिर गुणवत्तास्थिर रङ्गगाडा रातो दिन मङ्गलबार स्वामी मङ्गल स्वभाव चञ्चलता उग्र सङ्गदण्य राशि सिंह र धनु भाग्याङ्क एक आठ दस वृष राशि ओ e बाबी बुबेबो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृष राशि हुन्छ वृष राशि होने व्यक्ति का लगी आज को दिन में आरोग्यता प्रसन्नता मिलने सरकारी तथा राजनीतिक क्षेत्रवा फायदा को संकेत देख शिक्षा क्षेत्र में अलि बड़ी समेत दिपर्ने अर्थात क्षेत्र कमजोर रहने आपूल मैंड दिमाग बािशीजन लिंदा खरी ख्याल काम जस मिलने धन सम्पत्ति में कही रूप में वृद्धि होने पराक्रममा बढ्नेछ गरेको कामबाट जस मिल्छ यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर सुरु गर्न सक्नुहुनेछ वृष राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू राशि मालिकको दैनिक रूपमा एक माला ओम सुम शुक्राय नम मन्त्र जप गर्नुहोला राशितत्व पृथ्वी गुणवत्ता स्थिर रङ सिल्भर क्रिम दिन शुक्रबार सोमबार राशि स्वामी शुक्र स्वभाव शांत एवं एकदम उग्र संगदगन की राशि कन्या मकर भाग्यांक मिथुन राशि का इत्यादि अक्षरवा तप को जन्म नाम आने तुम राशि मिथुन राशि होने व्यक्ति का लगी आज को दिन में सामाजिक रूप में कहीं अबजस आन सकने संभावना देखी सतर्कता अपनाउनु होला पारिवारिक सहयोग पाइनेछ तर साथीभाइहरूबाट आजको दिनमा धेरै आशा होला चाहिने भन्दा बढी नबोल्नु होला नत्र बोलीको कारणले काम बिग्रन सक्छ नयाँ कामको सुरुवात तथा किनमेलतिर नलागेको नि राम्रो हुनेछ आवश्यक परे मात्र राम्रो कुराहरू अगाडि बढाउन सक्नुहुनेछ मिथुन राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू मालिकको दैनिक रूपमा माला ओम बुम बुदाय नह मन्त्र गर्नुहोला राशितत्व वायु गुणवत्ता गुणवत्ताव रङ्ग हरियो दिन बुधबार राशि राशिस्वामी बुद्ध सङ्गतगण्ञ राशि तुला गुम्बा भाग्याङ्क तिन छ कर्कट राशि हु हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कर्कट राशि हुन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा माता लक्ष्मीको कृपा रहनेछ शारीरिक सा, तथा मानसिक शान्ति मिल्नेछ सा, साथै वैवाहिक जीवनमा सुन्दरता आउनेछ आफन्तजनसँग भेटघाटको अवसर प्राप्त हुनेछ घरमा कुनै कार्यक्रम हुनसक्छ यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा शुभलाभ अथवा अमृतसममा कार्यको थालिनी गर्न सक्नुहुनेछ कर्कट राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू मालिक को दैनिक रूपमा माला ओम सोम सोमआ मह मा मन्त्र गर्नुहोला तत्व जल गुणवत्ता मूल रंग सेतो दिन सोमबार र बिहिबार राशिमी चन्द्रमा सङ्गतगण्ञ भाग्य अंक दुई चार सिंह राशि मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईको सिंह राशि हुन्छ सिंह राशि होने व्यक्ति का आज को दिन में तज में मा मान प्रतिष्ठा बढ़ने नया आमदानी को स्रोत मिलने साथ ही विभिन्न स्थिति में का काम पूरा होने तफ जाने सरकारी फायदा मिलने राशि मालिक को स्थिति राो कारण भूमि तथा स्वास्थ्य संबंधित लाभ मिलने संकेत देखिश राशि का व्यक्ति स्थायी कुरा राशि मालिकको दैनिक रूपमा माला ओम गिणी सूर्य नमः मन्त्र जप गर्नु होला गर्नुहोला राशितत्व अग्नि गुणवत्ता स्थिर रङ हल्का रातो अरेन्ज दिन आइतबार स्वामी सूर्य सङ्गतगण राशि मेस्तनु पाँच कन्या राशि टो पाठ पेपो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कन्या राशि हुन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा शारीरिक तथा मानसिक रूपमा मजबुती मिल्नेछ राशि मालिकको स्थिति राम्रो भएर बोली वचनबाट फाइदा देखिन्छ साथै गरेको कामबाट जस मिल्नेछ धार्मिक तथा सामाजिक कार्यमा सक्रियता बढ्नेछ भाग्यमा वृद्धि हुनेछ नयाँ कामको सुरुवात गर्न खोज्नुभएको छ भने परामर्श लिएर महिलाको माध्यमबाट अगाडि बढ्न सक्नुहुनेछ कन्या राशि का व्यक्ति को लगी स्थायी कुरा राशि मालिक को दैनिक रूप में एक माला ओम बुम बुदाय नम मंत्र जप कर राशि तत्व पृथ्वी गुणवत्ता दुई स्वभाव रंग हरिओ दिन बुधवार राशि स्वामी बुद्ध संगत गण योग्य राशि वृक्ष मकर भाग्य अंक तीन तुला राशि राधी रूरे रोता तिदुते इत्यादि अक्षर बाट तन्मनाम आउँछ भने तपाईँको तुलराशि हुन्छ तुला तुलराशि हुने व्यक्तिहरूका लागि आजको दिनमा कुनै पनि काम आरामले लिनुहोला त्यसपछि आफूलाई फाइदा हुनेछ अर्थात् आजको दिनमा कुनै पनि काम हतारमा नगर्नुहोला जथाभावी बोलेर काम नबिगार्नुहोला आर्थिक स्थितिमा केही सुधार आउन सक्छ तर शिक्षा क्षेत्रमा बढी समय दिनुपर्ने देखिएको छ राशि मालिकको स्थिति अलिक कमजोर भएका कारणले आफूले हरेक कुरामा सावधानी अपनाउनु होला सुखमा थोरै कमी आउनेछ तुला राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू राशि मालिकको दैनिक रूपमा एक माला ओम सुन शुक्राय मह मन्त्र जप गर्नुहोला राशितत्व वायु गुणवत्ता स्थिर रङ सिल्भर दिन शुक्रबार स्वामी शुक्र सङ्गजन राशि मिथुन कुम्भ भाग्याङ्क दुई सात बाह्र वृश्चिक राशि तो ना नीनु नेनो याई यो इत्यादि अक्षर तपाई को जन्म नाम आउँछ भने तपाई को वृश्चिक राशि हुन्छ वृश्चिक राशि हुने व्यक्ति लागि आजको दिनमा दिन में वैवाहिक जीवन राम्रो हुने छ दैनिक आयमा वृद्धि हुने छ जागिर पदोन्नति हुने संकेत देखिएको छ साथै आफन्तजन तथा इष्टमित्र सहयोगले रोकिएको काम पूरा हुने जाने छ तर बोली वचनमा ख्याल गर्नुहोला समाजमा नाम कमाउने दिन परेको छ प्रतिष्ठामा वृद्धि हुनेछ राशिका व्यक्तिहरूको लागि सदैव जपने मन्त्र ओम भौमाय राशि नत्व वा जल गुणवत्ता स्थिर रङ्गरातु दिन मङ्गलबार राशिस्वामी मङ्गल सङ्गत गण्ञ राशि कर्क र मिन भाग्याङ्क एक आठ दस धनु ए यो भावी हुडवे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको धनु राशि हुन्छ धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा शारीरिक तथा मानसिक शान्ति मिल्नेछ साथै वैवाहिक जीवनमा सुन्दरता आउनेछ आफन्त जनसँग भेटघाटको अवसर प्राप्त हुनेछ घरमा कुनै कार्यक्रम हुनसक्छ यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा शुभलाभ अथवा अमृत समयमा कार्यको थालिनी गर्न सक्नुहुनेछ धनु राशिका व्यक्तिहरूको लागि स्थायी कुरा कुराहरू मालिकको दैनिक रूपमा एकमाला ओम ब्रिम बृहस्पति नम मन्त्र जप गर्नुहोला राशि तत्त्व अग्नि गुणवत्ता दुई स्वभाव रङ्ग पहेँलो दिन बिहिबार राशिस्वामी बृहस्पति सङ्गतगणयोग मेष सिंह भाग्याङ्क चार नौ बारह मकर राशि भू जा इत्यादि अक्षरवा तुम जन्मनाम मकर राशि मकर राशि होने व्यक्ति का लगी आज को दिन में कार्येत्र में सफलता मिलने तर आज को दिन में कार्येत्र में अरु को छिटो विश्वास नगर् नगे काम फुत्कन सकता मौनता कायम राखने तथा बाहरी व्यक्ति को विश्वास नगरे वैवाहिक जीवन सही दिशा में जानी काम को शुरुआत नगर् मकर राशि का व्यक्ति का सदैव जपने मंत्र ओम नमः राशि तत्व पृथ्वी गुणवत्ता स्थिर रंग कालू दिन शनिवार राशि स्वामी शनि संगत गण्य राशिकन्या भाग्यंक दस एगार सात कुंभ राशि गुगे गोसा शिशु शेषद इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको कुम्भ राशी हुन्छ कुम्भ राशी हुने व्यक्तिहरुका लागि आजको दिनमा तपाईलाई को लागि अलि बढी परिश्रम गर्नुपर्ने समय देखिन्छ वादविवाद बाटा टाडा रहनु होला कामको तनावले पारिवारिक सुखबाट बजेट रहनु पर्ने छ कुम्भ राशिका व्यक्तिहरुको लागि स्थायी कुराहरु राशि मालिकको दैनिक रूपमा एक माला ओम सूर्य पुत्रा मह मन्त्र गर्नुहोला राशि तत्त्व वायु गुणवत्ता स्थिर रङ कालो दिन शनिबार स्वामी शनि सङ्गतगण राशि तुला भाग्याङ्क दस एघार सात मीन राशि देदो चाची इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मीन राशि हुन्छ मीन राशि होने व्यक्ति का आज को दिन में समाज में मान प्रतिष्ठा बढ़ने नया आमदानी को स्रोत मिलने साथ ही विभिन्न स्थिति में सोचे का काम पूरा होने तफ जाने सरकारी निकाय बा फायदा मिलने संकेत देखि मालिक को स्थिति राो कारण भूमि तथा स्वास्थ्य संबंधित लाभ मिलने संगत देखा राशिमालिकको दैनिक रूपमा एक माला ओम ब्रिम बृहस्पति नम मन्त्र जप गर्नुहोला राशित्व जल गुणवत्ता गुणवत्ताव रङ्ग पहिलो दिन बिहिबार स्वामी बृहस्पति सङ्गत गण्ञ राशि कर्कविषेक भाग्याङ्क चार नौ बाह्र हस्त साथीहरू राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला सम्पर्कको लागि फेसबुक पेज डब्लु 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 डट फेसबुक डट कम स्लास अस्ट्रोलोजर एमआर तपाईँले यो पेजमा गएर इनबक्सको माध्यमबाट अनलाइन सर्भिसको लागि बुकिङ पनि गर्न सक्नुहुन्छ लकडाउनको समयमा विशेष गरेर यो समयमा दुई सयको चाहिँ छुट दिएको छ साथै इन्स्टाग्राम आइडी रहेको छ अस्ट्रोलोजर